नमस्ते, वेलकम ब्याक टु सिङ्क स्टडी। यो भिडियोमा हामी डिफिकल्ट क्वेसन्स सेटको आन्सरहरू डिस्कस गर्नेछौँ। डिफिकल्ट क्वेसन्सहरू भन्दा पनि अनकमन क्वेसन्सहरू, कमन टपिकहरूबाटै क्वेसन्सहरू भिन्न प्रकारले सोधिएको क्वेसन्सहरू पर्छन् र यसमा चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी, जियोलोजी सबै पार्टहरूबाट क्वेसन लिएको छ। र चाहिँ यो चाहिँ के हो भने प्रिभियस इक्जामिनेसनहरू, बोर्ड इक्जाम्सहरू, प्याप्स एन्ड इक्जाम्सहरूबाट लिएको क्वेसन्सहरू हो यो। अनि यो क्वेसन्सहरू चाहिँ स्टुडेन्ट्सहरू जसले 100% प्रिपेयर गरिरहनु भएको छ, एकदम थरोली कम्प्लिटली केही पनि नछुटाइकन क्वेसन्सहरू तयारी गरिरहनु भएको छ इक्जाम्सको लागि, एसी इक्जाम्सको लागि, उहाँ स्टुडेन्ट्सहरूको लागि धेरै बेनिफिसियल हुन्छ। र चाहिँ सबैले नै 100% नै प्रिपेयर गर्नुपर्ने हुन्छ, किनभने यो गाह्रो भन्ने केही पनि छैन। म चाहिँ सक्दिनँ भन्ने कुरा हुँदैन। यो कमन टपिकहरूबाटै क्वेसन्सहरू भिन्न प्रकारले सोधिएको भनेर मैले भनिहालेँ। र चाहिँ सबैले नै चाहिँ 100% नै तयारी गर्नुपर्छ। र हामीले अब क्वेसन्सहरू हेरौँ। क्वेसन नम्बर 1, अपथ्रस्ट इज रिजल्टेन्ट फोर्स वाइ। र अपथ्रस्ट भन्ने हामीलाई थाहा छ, दिस इज द फोर्स इन अपवर्ड डिरेक्सन अन द बडी वेन द बडी इज इन द लिक्विड, होइन? यो चाहिँ रिजल्टेन्ट फोर्स हो, रिजल्टेन्ट फोर्स हो। यो चाहिँ एक्सप्लेन गर्नुहोस् भनेको छ, होइन? अब when the body is in the liquid, partially or fully immersed in the liquid, यति बेला के हुन्छ भने two forces are acting on the body at the same time, है? एउटा फोर्स चाहिँ के भने upward force भयो, due to the liquid. Liquid gives upward force to the body, that is called upthrust. अनि downward force चाहिँ the force due to its own weight of the body ले चाहिँ डाउनवर्ड फोर्स दिइराखेको हुन्छ ड्यू टु ग्राभिटी। भन्दाखेरि बडी चाहिँ लिक्विडमा भएको बेलामा यसमा चाहिँ टु फोर्सेसहरू एकै टाइममा एक्ट भइराखेको हुन्छ, होइन? अपवर्ड फोर्स र डाउनवर्ड फोर्स, बुझ्नुभयो नि, होइन? अब इन्टररियाक्सन बिट्विन दिस टु फोर्सेस गिभ्स द मेजरमेन्ट फर अपथ्रस्ट। अब यो इन्टररियाक्सन, यो दुईटा फोर्सेसको बिचमा त इन्टररियाक्सन हुन्छ, एउटा अर्कोलाई क्यान्सल गर्ने हुन्छ, होइन? अनि एज अ रिजल्ट अफ दिस जुन चाहिँ फोर्स निस्किन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ? अपथ्रस्ट भन्छौँ। ओके, अपथ्रस्ट भन्छौँ। अब यो अपथ्रस्ट चाहिँ यो लिक्विडको डेन्सिटी चाहिँ बडीको डेन्सिटी भन्दा ठुलो भयो भने अपथ्रस्ट चाहिँ एकदमै धेरै बडीको अपवर्ड फोर्स चाहिँ ठुलो हुन्छ, होइन? त्यतिखेर बडी कम्प्लिटली फ्लोट्स अन द लिक्विड। ओके, त्यतिखेर चाहिँ यो अपथ्रस्टको मेजरमेन्ट चाहिँ के हुन्छ, एकदम हामीले म्याक्सिमम पाउँछौँ त्यतिखेर। ओके, सो आन्सर पढौँ अब। वेन अ बडी इज फुल्ली अर पार्सियली इमर्स इन अ लिक्विड, टु फोर्सेस एक्ट अन इट. One is upward force acting on the body due to liquid, and other one is its own weight acting downward because of gravity. The interaction between these two forces gives the measurement for upthrust. Thus, upthrust is a resultant force due to two forces acting on a body in the liquid. र upthrust चाहिँ finally के हो? Resultant force हो when two forces are acting on the body when the body is in the liquid. Okay, now question number 2, what is define positron? Positron भनेको चाहिँ हामीले प्रोटोन, इलेक्ट्रोन, न्यूट्रोन भनेर सुनेको छौँ, सब एटमिक पार्टिकल्स हो, त्यस्तै पार्टिकल हो। र positron is a subatomic particle with the same mass as an electron and numerically equal but positive charge, or this is an anti-electron particle. पोजिट्रोन चाहिँ अपोजिट अफ इलेक्ट्रोन भनेर बुझ्नु पर्यो। हामीले यसलाई यो सिम्बलले बुझ्छौँ क्या, E1 अनि 0। ओके, अब यो इलेक्ट्रोन हो भने चाहिँ यसमा अगाडि माइनस साइन हुन्छ, है? अब पोजिट्रोन चाहिँ अपोजिट अफ इलेक्ट्रोन हो, यसको मास चाहिँ एक्ज्याक्टली सेम एज एन इलेक्ट्रोन हुन्छ, तर चार्ज चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ, इक्वल चार्ज टु द इलेक्ट्रोन बट positive charge. Okay, so positron is a subatomic particle with the same mass as an electron and numerically equal but positive charge, or this is an anti-electron, electron को opposite भनेर बुझ्नु पर्यो। Okay, now positron and proton are different. धेरै स्टुडेन्ट्सहरूले चाहिँ positron proton भनेको एउटै हो भन्ने अब बुझिन्छ, कन्फ्युजन हुन्छ सुरुमा, त्यस्तो होइन। प्रोटोन इज सब एटोमिक पार्टिकल, होइन? प्रोटोन, इलेक्ट्रोन, न्यूट्रोन भनेर सुनेछौँ नि हामीले, त्यही हो। र पोजिटिभ इलेक्ट्रिकल चार्ज हुन्छ यसमा, अनि यसको मास चाहिँ के हुन्छ? पोजिट्रोन भन्दा धेरै हुन्छ, हायर हुन्छ, र त्यो भएर प्रोटोन इज डिफरेन्ट देन पोजिट्रोन। ओके,
Now question number 3, the power of convex lens is positive. Why? Convex lens भनेको यस्तो लेन्स भयो हैन. The lens which converges light rays भनेको अब लाइट रेजहरु यहाँनिर रिफ्र्याक्सन भएपछि रिफ्र्याक्टेड रेहरु चाहिँ के हुन्छ, कन्भर्ज हुन्छ यसरी हैन. सो यो लेन्सलाई चाहिँ कन्वेक्स लेन्स भनिन्छ. अब कन्वेक्स लेन्सको केसमा चाहिँ के हुन्छ भने फोकस इज मेड अन द अदर साइड अफ द लेन्स. कन्वेक्स लेन्सको केसमा चाहिँ फोकस जहिले पनि लेन्सको अर्को साइडमा अन द अदर साइड अफ द लेन्स बन्छ. त्यस कारण चाहिँ के हो भने फोकस चाहिँ जहिले पनि फ्रन्टमा चाहिँ फर्म हुने भयो अथवा फरवर्ड डिरेक्सनमा चाहिँ के हुन्छ, यो बन्छ फोकस. फोकस चाहिँ अगाडितिर अथवा फरवर्ड डिरेक्सनमा बन्ने हुनाले फोकल लेन्थको भ्यालु चाहिँ जहिले पनि पोजिटिभ हुन्छ यसमा, किनभने त्यो अगाडितिर बढ्यो हैन. अब जब फोकसको भ्यालु फोकल लेन्थको भ्यालु पोजिटिभ हुन्छ त्यतिखेर चाहिँ पावर पनि पोजिटिभ हुन्छ, किनभने p = 1/f. अब f को भ्यालु तपाईको पोजिटिभमा आयो भने अब यो त पावर पनि पोजिटिभ हुन्छ हैन कन्वेक्स लेन्समा. र तपाईहरुले यो चाहिँ यो थप्नु होला, फोकल लेन्थ चाहिँ पोजिटिभ हुन्छ भनेर लेख्नु होला है. यो थप्नुहोस् है. र इन केस अफ कन्केभ लेन्स चाहिँ यसको जस्ट अपोजिट हुन्छ हैन. कन्केभ लेन्सको केसमा चाहिँ फोकस चाहिँ फोकस इज फर्मड अन द सेम साइड अफ द अब्जेक्ट हैन. लेन्सको अब त्यो जुन चाहिँ साइडमा अब्जेक्ट छ त्यही साइडमा बन्छ. त्यो कारणले गर्दाखेरि फोकल लेन्थको भ्यालु चाहिँ नेगेटिभमा आउँछ क्या यसमा चाहिँ हैन. नेगेटिभमा आउँछ भनेको ब्याकवर्ड भयो नि हैन. त्यो कारणले गर्दाखेरि पावर पनि केमा आउँछ, नेगेटिभमा आउँछ इन केस अफ कन्केभ लेन्समा चाहिँ. र कन्वेक्स लेन्स र कन्केभ लेन्समा तपाईहरु कन्फ्युज नहुनु होला, राम्रो हेर्नु होला यो. र डिफाइन इडी करेन्ट. इडी करेन्ट भनेको लोकल करेन्ट भनिन्छ यसलाई हैन. अब when a conductor is placed in a changing magnetic field, the induced current in the conductor is termed as eddy current. Example, current flowing in the core of transformer. हामीले ट्रान्सफर्मरको स्ट्रक्चर पढ्दाखेरि चाहिँ के बुझेको छौं भने प्राइमेरी कोइलमा चाहिँ करेन्ट फ्लो गराइन्छ हैन. त्यो अल्टरनेटिङ करेन्ट, अब त्यो करेन्टले गर्दाखेरि सेकेन्डरी कोइलमा चाहिँ करेन्ट इन्ड्युस हुन्छ हैन. करेन्ट के हुन्छ, प्रोड्युस हुन्छ है. अनि त्यो पढेको छौं हामीले. ओके. र चाहिँ के हुन्छ भने देखिनलाई इडी करेन्ट भनेको चाहिँ जुन चाहिँ कोर भित्र चाहिँ एउटा लुपिङ करेन्ट फर्म हुन्छ हैन. करेन्ट त्यो कोर भित्रै चाहिँ एउटा करेन्ट फर्म हुन्छ, फ्लो अफ करेन्ट हुन्छ. त्यसलाई चाहिँ के भनिन्छ, इडी करेन्ट भनिन्छ, लोकल करेन्ट भनिन्छ. अब बाहिर सर्किटमा बग्ने फ्लो हुने करेन्ट एउटा भइहाल्यो. तर अब यो चाहिँ जुन चाहिँ कोर अफ ट्रान्सफर्मर भित्र चाहिँ उसको आफ्नै छुट्टै एउटा लोकल करेन्ट फ्लो हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, इडी करेन्ट भनिन्छ हैन. लोकल करेन्ट भनिन्छ. कोर भित्र नै फ्लो भइराख्ने के त्यसलाई चाहिँ के भनिन्छ, इडी करेन्ट भनिन्छ. र टु रिड्युस एडी करेन्ट अथवा लोकल करेन्ट हैन, द कोर इज डिजाइन्ड एज सेट अफ थिन ल्यामिनेटेड सिट्स. र कोर ट्रान्सफर्मरको कोर चाहिँ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ थिन ल्यामिनेटेड सिट्सको बन्डललाई चाहिँ एसेम्बल गराएर कोर बनाइन्छ भनेर पढेको छौं नि हामीले हैन. अनि त्यो चाहिँ यो लोकल करेन्ट अथवा एडी करेन्ट रिड्युस गर्नलाई हो. अब सानो सानो पाता छ भने त लोकल करेन्ट पनि सानो सानो अमाउन्टमै बन्छ नि त उनीहरुको. तर यदि कोर चाहिँ सलिड सफ्ट आइरनको छ भने त्यसमा बग्ने लोकल करेन्ट पनि ठुलो अमाउन्टको हुन्छ हैन. त्यो भएर चाहिँ यो लस अफ एनर्जी, लस अफ करेन्टलाई चाहिँ मिनिमाइज गर्नको लागि के बनाइएको, द कोर इज डिजाइन्ड एज सेट अफ थिन ल्यामिनेटेड सिट्स भनेर पढ्नु पर्यो. ओके. लोकल करेन्ट हो. एनीवे इडी करेन्ट भनेको के हो भने लोकल करेन्ट भयो, कोरको ट्रान्सफर्मरको कोर भित्रै फ्लो भइरहने लुपिङ करेन्ट फर्म हुनेलाई चाहिँ के भनिन्छ, इडी करेन्ट भनिन्छ भन्नुपर्यो. डिफाइन रेडिएसन पोल्युसन. पोल्युसन इन द इन्भाइरोमेन्ट कज बाइ रिलिज अफ रेडियो एक्टिभ सब्स्टान्सेस. न्युक्लियर पावर प्लान्टबाट रेडियो एक्टिभ सब्स्टान्सेसहरु चाहिँ रिलिज हुन्छ हैन एक्सिडेन्टली. त्यस्तो भयो. न्युक्लियर एक्सप्लोजन एन्ड टेस्टिङ अफ न्युक्लियर वेपन्स इज कल्ड रेडिएसन पोल्युसन अर रेडियोलोजिकल कन्टामिनेसन. कन्टामिनेसन भनेको नि पोल्युसन नै हो हैन. कन्टामिनेसन भनेको चाहिँ के हुनु, त्यसमा चाहिँ दूषित पदार्थहरु मिसिएर चाहिँ पोल्युसन हुनु हो हैन. अब रेडिएसन पोल्युसन
in pollution in the environment caused by release of radioactive substances, harmful radioactive substances हरू बाहिर इन्भाइरोमेन्टमा नि चाहिँ इन्भाइरोमेन्टमा रहनलाई प्रेजेन्ट हुनलाई ड्यू टु न्युक्लियर एक्सप्लोजन एन्ड न्युक्लियर टेस्टिङ अफ न्युक्लियर वेपन्स भनेर सम्झिनुहोस्। ओके, नाउ नेक्स्ट इज क्वेसन नम्बर 5, वाइ डज सिप क्यारी मोर लोड देन एरोप्लेन। अब हामीलाई थाहा छ सिप चाहिँ के हुन्छ, सी ओसनमा सेल हुन्छ अनि एरोप्लेन चाहिँ फ्लाइ हुन्छ अनि सिप क्यान क्यारी मच मोर लोड देन एरोप्लेन भनेर थाहा छ है। अब त्यो चाहिँ किन भने सिप क्यारिज मोर लोड देन एरोप्लेन बिकज अपथ्रस्ट गिभन बाई वाटर on the ship is much greater than upthrust given by air on the aeroplane। अब अपथ्रस्ट हुन्छ जुन चाहिँ buoyant फोर्स हुन्छ त्यो चाहिँ वाटरको चाहिँ एयरको कम्पेयरमा धेरै ठुलो हुन्छ। वाटर गिभ्स मच मोर अपथ्रस्ट buoyant फोर्स कम्पेयर टु एयर, किनभने वाटरको चाहिँ डेन्सिटी एयर भन्दा धेरै चाहिँ ग्रेटर हुन्छ हैन, त्यो कारणले हो। अब upthrust given by water is much more greater than upthrust given by air on the aeroplane हैन। अनि एट द सेम टाइम सिपले चाहिँ त्यो लोडलाई चाहिँ थाम्न मात्रै पर्यो, बियर मात्रै गर्न पर्यो हैन, तर एरोप्लेनले चाहिँ लोडलाई चाहिँ के गर्नु पर्यो, लिफ्ट गर्न पर्यो, उचाल्नु पर्यो अनि फ्लाइ गर्न पर्यो फेरि एट द सेम टाइम हैन। त्यो भएर चाहिँ एरोप्लेनले चाहिँ एकदमै यो सिपको कम्पेयरमा चाहिँ कम लोड चाहिँ उनले थाम्न सक्छ, लोड उचाल्न सक्छ। ओके, र तपाईहरुको आन्सरको मेन पोइन्ट चाहिँ के भने अपथ्रस्ट गिभन बाई वाटर इज मच मोर ग्रेटर देन अपथ्रस्ट गिभन बाई एयर। अनि अर्को चाहिँ सिप जस्ट बियर्स द लोड, लोडलाई थाम्न मात्रै पर्यो, बट एरोप्लेन हैज टु लिफ्ट द लोड अनि फ्लाइ गर्न पर्यो। ओके, क्वेसन नम्बर 6, राइट द डिफरेन्सेस बिट्विन एटोमिक एन्ड हाइड्रोजन बम। अब डिफरेन्सेस बिट्विन एटोमिक बम हाइड्रोजन बम लेख्नुहोस् भनेको छ हैन। एटोमिक बम चाहिँ कुन चाहिँको प्रिन्सिपलमा बनिएको हुन्छ, अन द प्रिन्सिपल अफ न्युक्लियर फिसन रियाक्सन। फिसन भनेको स्प्लिट हुने, ब्रेक हुने हैन, र चाहिँ एटोमिक बम चाहिँ यो प्रिन्सिपलमा बनेको हुन्छ। लार्ज अमाउन्ट अफ एनर्जी इज प्रोड्युस इन द एटोमिक बम बाई न्युक्लियर फिसन रियाक्सन। तर हाइड्रोजन बममा चाहिँ ट्रेमेन्डस अमाउन्ट अफ एनर्जी इज प्रोड्युस, एकदमै धेरै एनर्जी प्रोड्युस हुन्छ के को प्रिन्सिपलको आधारमा, न्युक्लियर फ्युजन रियाक्सनको आधारमा। फ्युजन भनेको चाहिँ कम्बाइन हुने भयो। अब हाइड्रोजन बम चाहिँ फ्युजन रियाक्सनको बेसिसमा बन्द रहेछ, प्रिन्सिपलको बेसिसमा। एटोमिक बम चाहिँ फिसन रियाक्सनको बेसिसमा बन्द रहेछ हैन। अनि एटोमिक बम चाहिँ जुन चाहिँ फिसन रियाक्सन हुन्छ त्यो चाहिँ चेन रियाक्सन हो अनि यो अर्डिनरी टेम्परेचरमा हुने रहेछ। बट हाइड्रोजन बमको जुन चाहिँ फ्युजन रियाक्सन छ त्यो चाहिँ चेन रियाक्सन होइन, इट इज नट अ चेन रियाक्सन बट इट अकर्स एट भेरी हाई टेम्परेचर। अब फ्युजन रियाक्सन त हामीलाई थाहा छ नि, सनमा हुने रियाक्सनलाई हामी फ्युजन रियाक्सन भन्छौँ, न्युक्लियर फ्युजन हैन। त्यो कारणले गर्दा अब टेम्परेचर सनमा चाहिँ एक्सट्रिम हाई हुन्छ नि, अब त्यस्तै इट रिक्वायर्स भेरी हाई टेम्परेचर फर फ्युजन रियाक्सन हाइड्रोजन बमको केसमा चाहिँ। ओके, सो यो पोइन्टहरु तपाईहरुले याद गर्नुहोस्। एटोमिक बम फिसन रियाक्सन, हाइड्रोजन बम फ्युजन रियाक्सन। एटोमिक बम हाई टेम्परेचरमा हुन्छ फिसन रियाक्सन, बट इन हाइड्रोजन बम फ्युजन ओके, एटोमिक बम अर्डिनरी टेम्परेचरमा हुन्छ, हाइड्रोजन बम चाहिँ भेरी हाई टेम्परेचरमा हुन्छ, बट इट इज नट अ चेन रियाक्सन। नाउ क्वेसन नम्बर 7, गिभ द डिफरेन्सेस बिट्विन मोटर इफेक्ट एन्ड हिटिङ इफेक्ट। मोटर इफेक्ट भनेको चाहिँ इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु काइनेटिक एनर्जी अथवा मेकानिकल एनर्जी। अब यो मोटर इफेक्टको केसमा चाहिँ के हुन्छ भने म्याग्नेटिक फिल्ड हुन्छ यसरी दुईतिर हैन, म्याग्नेटिक फिल्ड हुन्छ, म्याग्नेटिक फिल्डमा कन्डक्टर हुन्छ, यो कन्डक्टरमा चाहिँ करेन्ट फ्लो गरिन्छ हैन। जब करेन्ट फ्लो हुन्छ यो कन्डक्टर चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्डमा चाहिँ मुभ हुन्छ, इट मुभ्स अप एन्ड डाउन हैन, त्यसलाई चाहिँ मोटर इफेक्ट भनिन्छ। र यसमा चाहिँ के भयो, इलेक्ट्रिकल एनर्जी चेन्जिङ इन्टु काइनेटिक एनर्जी बिकज कन्डक्टर इज मुभिङ अप एन्ड डाउन। ओके, र हिटिङ इफेक्टको केसमा चाहिँ के हुन्छ भने इलेक्ट्रिकल एनर्जी चेन्जेस इन्टु हिट एनर्जी। यसमा चाहिँ सिम्पली इलेक्ट्रिकल एनर्जी इज कन्भर्टिङ इन्टु हिट एनर्जी, इलेक्ट्रिक हिटरहरू हामीले युज गर्छौँ नि त्यो हो। अब मोटर इफेक्टमा चाहिँ म्याग्नेटिक फिल्ड इज रिक्वायर्ड हैन फर द दिस डिभाइस टु फङ्सन। तर हिटिङ इफेक्टमा म्याग्नेटिक फिल्डको के हुँदैन,
नेसेसिटी हुँदैन, इट इज नट रिक्वायर्ड हैन। अनि मोटर इफेक्टमा चाहिँ अर्डिनरी कपर वायर युज्ड एज अ कन्डक्टर, अब कन्डक्टर चाहिन्छ हैन मोटर इफेक्टमा, तर अर्डिनरी कपर वायरले यसलाई काम गर्छ हैन। कपर वायर इज अ भेरी गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी, त्यो भएर कन्डक्टर मेन मोस्टली कपर वायर युज हुन्छ हैन, त्यो भएर कपर वायर नै युज हुन्छ यसमा। तर हिटिङ इफेक्टमा चाहिँ के हुन्छ भने कपर वायरले चाहिँ धेरै यसमा काम गर्न सक्दैन, किनभने यसमा चाहिँ एक्सट्रिम हाई हिट रेजिस्टेन्स भएको कन्डक्टर चाहियो, जुन चाहिँ नाइक्रोम वायर हो हैन। नाइक्रोम वायर इज युज्ड एज अ हिटिङ एलिमेन्ट बिकज इट has very high heat resistance, extreme heat बियर गर्ने रेजिस्ट गर्ने चाहिँ यसमा क्यापासिटी हुन्छ, त्यो भएर नाइक्रोम वायर युज गरिन्छ। सो दिज आर द डिफरेन्सेस बिट्विन मोटर इफेक्ट एन्ड हिटिङ इफेक्ट। ओके, नाउ क्वेसन नम्बर 8, डिफाइन प्रोटियम। प्रोटियम, ड्युटेरियम, ट्राइटियम भनेर हामीले सुनेको छौँ हाइड्रोजनको आइजोटोप्सहरू है। प्रोटियम इज द मोस्ट कमन आइजोटोप अफ एलिमेन्ट हाइड्रोजन। आइजोटोप भनेको चाहिँ हामीले स्पिसिसहरू भनेर, प्रकारहरू भनेर बुझौँ न, हाइड्रोजनको चाहिँ डिफ्रेन्ट फर्म्स भनेर हैन। र आइजोटोप तपाईँहरूलाई थाहा छ, यो इक्वल नम्बर अफ यो अटोमिक नम्बर सेम हुन्छ बट अटोमिक वेट डिफ्रेन्ट हुन्छ भनेर हैन, त्यो आइजोटोप भयो। अथवा डिफ्रेन्ट स्पिसिस अफ हाइड्रोजन भनेर सम्झिनुहोस्। र प्रोटियम इज द मोस्ट कमन आइजोटोप अफ एलिमेन्ट हाइड्रोजन। It has atomic weight 1 and made up of 1 proton and 1 electron, neutron absent हुन्छ यसमा। यो atomic weight 1 most common isotope of hydrogen भनेर सम्झिनुहोस् प्रोटियम भनेको चाहिँ हैन। इट इज अर्डिनरी हाइड्रोजन विथ सिम्बल H। अब हामीले अर्डिनरी रेगुलर हाइड्रोजन जुन चाहिँ भन्छौँ नि त्यो यही हो हैन, सेम स्पिसिस हो, यो सेम हो। अनि डिफाइन टोरिसेलियन भ्याक्युम, अब यो चाहिँ हामीले प्रेसर च्याप्टरबाट ब्यारोमिटरको कुरा आयो हैन। The mercury barometer is made up of long glass tube filled with mercury whose open end is inverted into a container filled with mercury। अब के हुन्छ भने ब्यारोमिटर बनाउने क्रममा चाहिँ कन्स्ट्रक्सन अफ ब्यारोमिटर हैन, एटमोस्फेरिक प्रेसर चाहिँ के गर्ने, मेजर गर्ने। अब यो के भन्छ, मर्करी एउटा कन्टेनरमा फिल गर्यो है, यसलाई मर्करी भनेको एजी भयो हैन। अनि लङ ग्लास ट्युब लिन्छ यसमा हैन है, 1 मिटरको ग्लास, लङ ग्लास ट्युब लिन्छ। यो ग्लास ट्युबमा पनि पुरा मर्करी फुल फिल गरिन्छ, भरिन्छ हैन, एकदम टु द ब्रिम कम्प्लिटली योसम्म फिल गरिन्छ। अब यो फिल गरिसकेपछि यो चाहिँ जुन चाहिँ ग्लास ट्युब छ यसलाई चाहिँ यो मर्क्युरी भएको कन्टेनरमा घोप्टाइन्छ, भनेको इन्भर्टेड डाउन हैन, अपसाइड डाउन गराइन्छ, घोप्टाइन्छ हैन। त्यसो गर्दाखेरि चाहिँ एकछिनपछि के हुन्छ भने यो ग्लास ट्युबमा चाहिँ बिस्तारै मर्क्युरी तलतिर फ्लो हुन्छ, भएपछि यो क्लोज एन्डमा चाहिँ एउटा भ्याक्युम क्रिएट हुन्छ हैन, भ्याक्युम क्रिएट हुन्छ। अब यो भ्याक्युमलाई चाहिँ टोरिसेलियन भ्याक्युम भनिन्छ हैन। टोरिसेलियन भ्याक्युम भनेको इभान्जेलिस्टा टोरिसेलीले चाहिँ त्यो ब्यारोमिटर बनाउनु भएको सबभन्दा पहिला हैन, इन्भेन्ट गर्नुभएको, उहाँको नाममा चाहिँ यो टोरिसेलियन भ्याक्युम भयो। ओके, र आन्सर पढ्नुहोस्। द मर्क्युरी ब्यारोमिटर इज मेड अप अफ अ लङ ग्लास ट्युब filled with mercury whose open end is inverted into a container filled with mercury। open end चाहिँ inverted down गराइयो, घोप्ट्याइयो यहाँनिर हैन। A vacuum space is made at the closed end of the glass tube due to falling of mercury inside the tube। अब यो मर्क्युरी तलतिर झरेर आयो, अनि this vacuum is called टोरिसेलियन भ्याक्युम। यसलाई चाहिँ के भनिन्छ, टोरिसेलियन भ्याक्युम भनिन्छ। यो मर्क्युरी ब्यारोमिटरको यो कुरा आयो। ओके, टु मेजर द एटमोस्फेरिक प्रेसर। सो विथ दिस हामीले यो पार्टको डिस्कसन सक्यौँ र अर्को पार्टमा हामी अब यो रिमेनिङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ।